बालेन चोर हो, बालेनलाई मान्दैनौँ हामी। तपाईले कुन औषधि खानुभयो क्या? म त अचम्म लाग्यो क्या। औषधि खाएको छैन नि, बालेनको कुरा त्यो निक्ल्या होला होइन। त्यो मैले बालेन चोर हो भनेर भनिरहेको थियो, त्यतिखेरकै कुरा भएको थियो। एमालेले किन्ने बेच्ने काम धेरै गर्छ के थाहा? बालेन विदेशी दलाल हो त्यो। सुदन गुरुङ, सुदन तपाईले बालेन चोर भन्नुभयो, कसरी बालेन चोर भन्नु? बालेन एक प्रकारको विदेशी दलाल हो। सम्मान गरेका छन्। हामी सबै एमालेहरूले सबैले मानेको छ बालेन विदेशी दलाल हो। हिजो एउटा भन्ने आज एउटा हिजोको मैले भने, गफाडी मैले हिजोको कुरा भने नि त। हिजो म छाउँछु भन्ने गफ आउने होइन, यहाँ सुन्नुहोस्, हिजो मैले बालेन यसरी तपाईँ जस्ता युवाहरू यस्ता हावा बनेर गफाडी हावा बोलेर होइन बालेनको परिवर्तन हुन्छ देश, परिवर्तन हुन्छ। तपाईँले समर्थन गर्नुहुन्छ नि? केपी शर्मा ओलीज्यूले गर्नु भएको छ, परिवर्तन गर्नु भएको छ। बालेनले सपोर्ट गर्नुहुन्छ, आज एमाले भन्नुहुन्छ। बालेनले कसले सपोर्ट गरेछ? बालेनको खाएपछि आज एमाले भन्नुहुन्छ होइन, बालेनको पक्षमा छैनौँ हामी, बालेनको पक्षमा छँदै छैनौँ। हिजोको एक झापरले आज एमाले बनायो। ल हामी यहाँ सुन्नुहोस्, लास्टमा म के भन्न चाहन्छु भने बालेन शाहलाई मान्दैन।